राजनीतिमा आउनुस् भन्न पनि मन लागेको छ। फेरि मलाई कहिलेकाहीँ मलाई पनि राजनीतिमा जानुस् भन्नेहरू पनि छन्। त्यसैगरी त्यतिकै संख्यामा राजनीतिमा नजानुस् रविन्द्र मिश्रको जस्तो हालत हुन्छ पनि भनेका छन्। अब रविन्द्र मिश्रको हालतलाई कसरी व्याख्या गर्ने? रविन्द्र मिश्रको हालतलाई आम मान्छेले अथवा बुद्धिजीवीहरूको सबैको आफ्नै छ। यो रविन्द्र मिश्रको हालत चाहिँ के हो त वास्तवमा? त्यो हालत एकचोटि बताइदिनुहोस् न, कुन हालतमा हुन्छ अन्त्यमा भनेपछि किन विश्वास गर्नुहुन्न? किन दलै दल भोलि अर्को दल अर्कोले खोल्ला, अर्कोले अर्को दल खोल्ला? किनभने तपाईँको दलसँग सबैलाई ठुलो हुनु पर्यो, सानो हुनु कोही जान्दैनन्। तपाईँको दल रविन्द्र मिश्रको दलमा नमिसिने भनेर त्यतिकै ठुलो पल्टेर सिंहदरबारमै ठोकिएला जुन गरी अग्लो भएर निहुरेर हिँड्नेहरू पनि त्यतिकै छन्। कसैले आफूलाई सानो मान्दैन। तपाईँ दलमा गइसक्यो, तपाईँ भित्रका मान्छेहरू तपाईँ आफ्नो पो जिम्मेवारी लिनु होला। तर तपाईँ पनि त धेरै मानिसहरू मिलेर एउटा दल बन्नुहुनेछ, त्यहाँभित्रका मान्छेहरू पनि फेरि भोलि भ्रष्ट हुन सक्ला नि। त्यो त छँदैछ नि त्यो प्रोसेस त। त्यति केही नभए पनि 5-10 वर्षमा त ती मर्छन् नि। त्यति पनि तपाईँलाई विश्वास छैन? केही भएन भने विस्थापितै भएन भने मानिसमा स्वाभाविक रूपमा फेरि उहाँहरूको म एकदमै ठुलो आयुको कामना गर्दछु। तर स्वाभाविक रूपमा भनौँ न एउटा अपेक्षा त गरिन्छ नि, एउटा उमेर भएपछि बिरामी भइन्छ। त्यो हुन्छ त्यस अर्थमा मैले भनेको। तपाईँले भनेपछि आएको रविन्द्र मिश्रले बिबिसीबाट जब आफ्ना कुराहरू बताउने रविन्द्र मिश्र थियो, त्यो रविन्द्र मिश्र मान्छेले अझै मिस गरिरहेका छन्। त्यो रविन्द्र मिश्र बरु त्यहाँ भइदिएको भए कयौं नेताहरूको साको जान्थ्यो। गलत काम गर्ने अथवा गलत क्रियाकलापबाट लोकप्रियता हासिल गरिरहेका कयौंको अझ बढी होसियार हुने ठाउँ त्यो बन्द थियो। एकातिर त्यो पनि गयो, यो भुइँको टिप्न खोज्दा पोल्डाको पनि फस्यो भने जस्तो त हुने होइन। तपाईँको राजनीतिको प्रवेश भन्ने एउटा डर चाहिँ हेरेको छ। तर त्यसले कान्दाका विपन्नहरूको जीवन चाहिँ परिवर्तन गर्न सक्छ र त्यो परिवर्तन गर्न तपाईँ जस्ता मान्छे पनि कुनै बिन्दुमा सक्नुहुन्छ भने राजनीतिमा आउनुपर्छ। अब एउटा तर आजको हकमा हामीले उठाएका एजेन्डा पुराना पार्टीहरूले कुनै पनि हालतमा पूरा गर्न सक्दैनन्। पुराना पार्टीहरूले यहाँ शिक्षा, सार्वजनिक शिक्षा र स्वास्थ्य सेवा निशुल्क र गुणस्तरीय गर्न सक्छन्। अब रविन्द्रजी तपाईँको भन्दा पनि अझ आक्रोशमा, तपाईँको भन्दा पनि अझ जोशमा, तपाईँको भन्दा पनि अझ स्पष्ट रूपमा नेपाली जनतालाई विभिन्न समयमा विभिन्न राजनीतिज्ञहरूले आफ्ना कुराहरू राखेकै हुन्। अझ जोरदार तरिकाले युवाहरूले गरिब महिलामाथि लाठी पनि प्रहार गरिरहेछन् भन्नु दोष दिएको होइन। नगर्नुहोस्, त्यसो गरेर परिवर्तन आउँदैन भन्न खोजेको। अब के भन्नु छ रविन्द्र मिश्रहरूलाई? अब भ्रष्टाचारको विरुद्धमा कुराकानी गरिरहेका हुन्छन्। भ्रष्टाचार न्यूनीकरण भयो अथवा जो भइरहेका मेन स्ट्रिमका पोलिटिकल पार्टिजहरूले अलिकति राम्रा नेताहरू आउन थाल्यो र भएका नेताहरूमा सुधार आउन थाल्यो भने भन्ने के त, गर्ने के त? बच्चाहरूलाई घिसारेर लगेर बन्दुक बोकाएका छौं। हामीले घरमा किरिया बसेको व्यक्तिलाई ढोकाबाट घिसारेर बाहिर लिएर आएर टुपी काटेका छौं। हामीले स्कुलमा पढाइरहेको शिक्षकलाई तानेर घिसारेर बाहिर लगेर छातीमा गोली ठोकेका छौं। हामीले गाउँमा बसेर आफ्नो श्रम गरेर बाँचिरहेको एउटा विपन्न नागरिकलाई सुराकीको आरोप लगाएर ढोकाको चौकोसमा राखेर घुँडामा बन्चरोले हानेर घुँडा फुटाएका छौं। इमोसनल अत्याचार त गर्दै हुनुहुन्न। डरलाग्दो संकेत मैले देखेको छु। तपाईँ मतलब त्यस ढङ्गले कहिले सोच्नु भएको छ? चुनावमा पनि जनताले पाखा लगाइदिए भने यही भन्ने अब जनतामै चेतना पुगेन, मान्छेहरूले हामी जसकोलाई चिनेन त्यही भ्रष्टलाई भोट हाले, त्यही चिजलाई गरे भने अल्टिमेट त्यही नै हो। यो ब्लेम पब्लिकको चेतनामा ब्लेम गरेर जनताले बुझ्दै बुझेनन्, हामीलाई चिन्दै चिनेनन्, हामी हौँ खास, हामी सही छौँ रे, आओ न आओ, ताली बजाओ, भोट हाल, लौ न लौ, हामी यो हौँ भनेर कहिलेसम्म हार गुहार गर्ने भने त्यस कारणले नै तपाईँहरूको पोलिटिकल एजेन्डा भएन कि भनेको हुन् कि भन्ने जस्तो मलाई लाग्छ। किनभने समाजको चेतना जसको छ त्यही अनुसारले तपाईँले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो, चाहे राजनीतिक होस् चाहे सामाजिक होस्। तर आफ्ना गतिविधिहरू सफल अथवा असफल हुनुका पछाडि, विशेष गरेर असफल हुनुका पछाडि अथवा अर्ध सफल हुनुका पछाडि भिडलाई, पिपुललाई, भोटर्सलाई, समाजलाई, त्यो समाजको चेतनालाई कहिलेसम्म दोष दिइरह्यो भने? दोष दिने होइन, तर कहिलेकाहीँ तपाईँको नेतृत्व गरेपछि अथवा पत्रकारको रूपमा पनि केही विषयहरू ढोका खोलेर देखाउनै पर्छ। ढोका बन्द राखेर दियो
तर त्यस्तो अवस्थामा पनि देशमा यत्रा ठुला राजनीतिक मुद्दाहरू हुँदाखेरि पनि तपाईँहरू त्यसरी भिजिबल हुनु भएन। तपाईँको आवाज त्यति धेरै सुन्न सकिएन, संख्यामा कम भएर हो कि अथवा के हो त्यसको जवाब तपाईँ दिनु होला। यस कारणले यी सबै चिजहरू यतिखेर त तपाईँहरू झन अझ खरो हुनुपर्ने थियो, अझ बढी सशक्त हुनुपर्ने थियो। संविधानमाथिको प्रहारदेखि लिएर जुन जस्तो उथलबाट पछिल्लो महिना राजनीति गुज्रियो त्यहाँ तपाईँहरू खोइ भनेर खोज्नुपर्ने अवस्था आयो भनेपछि होइन। यो देश बनाउने, देश बन्यो भने हरेक व्यक्ति बन्छ, विकसित देश बन्छ। अनि भएका राजनीतिक दलको कोहीसँग पनि तपाईँलाई विश्वास छैन। त्यहीभित्र असल मान्छेहरू छन्, अर्को जेनेरेसन हुर्केर आइरहेको छ। त्यो जेनेरेसनले कमसेकम अघिल्ला जेनेरेसनका मान्छेहरूलाई विस्थापित गर्छन्। केही नभए पनि 5-10 वर्षमा त ती मर्छन् नि, त्यति पनि तपाईँलाई विश्वास छैन। केही भएन भने, विस्थापितै भएन भने मानिस म स्वाभाविक रूपमा फेरि उहाँहरूको म एकदमै ठुलो आयुको कामना गर्दछु, तर स्वाभाविक रूपमा भनौँ न एउटा अपेक्षा त गरिन्छ नि, एउटा मेरो भएपछि बिरामी भइन्छ, त्यो हुन्छ। त्यस अर्थमा मैले भनेको तपाईँले भनेपछि किन कसैप्रति विश्वास नभएको तपाईँले? यतातिर तपाईँको बाटोमा हेरिरहँदाखेरि कहिले हो कहिले त्यो उकालो भन्दा रसियाको उकालो भन्दा ठाडो लाग्छ हामीलाई, तपाईँलाई नलाग्ला, अरू हेर्नेहरूलाई लाग्छ। अर्कोतिर अरू पोलिटिकल पार्टीमा पनि युथ लिडरहरू यस्तो आइरहनु भएको छ जसको इन्टिग्रिटी सम्भवतः तपाईँहरूको बराबरै हुन सक्ला। भनेपछि किन विश्वास गर्नुहुन्न? किन दलै दल भोलि अर्को दल अर्कोले खोल्ला, अर्कोले अर्को दल खोल्ला? किनभने तपाईँको दलसँग सबैलाई ठुलो हुनु परेको छ, सानो हुनु कोही जान्दैनन्। तपाईँको दल रविन्द्र मिश्रको दलमा नमिसिने भनेर त्यत्तिकै ठुलो पल्टेर सिंहदरबारमै ठोकिएला जुन गरी अग्लो भएर निहुरेर हिँड्नेहरू पनि त्यत्तिकै छन्। कसैले आफूलाई सानो मान्दैन। अलिकति सामाजिक सञ्जालमा वाह र ताली पाउनु पाएको छैन, त्यो दल भइहाल्यो, फेरि सबैले प्रधानमन्त्रीहरूलाई बनाउनुपर्छ र स्वास्थ्य मन्त्री बनाउनुपर्छ भनिदिइहाल्छन्। त्यसपछि तपाईँसँग कसले मिल्छ? तपाईँसँग औँठीजरी बोल्न थाल्लान्, अर्कोसँग गर्लान्। यो ढङ्गले यो टुक्रा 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 भएका राजनीतिक दल, सामाजिक अभियन्ताहरूबाट भन्दा यी सबै मिलेर अर्को जेनेरेसनसँग अलिकति सहकार्य गरेर एक्जिस्टिङ राजनीतिक दलहरू जसको सञ्जाल राम्रो छ, कार्यकर्ताहरू देशैभरि छन्, त्यहाँतिर गएर त्यहाँ धावा बोल्दा सजिलो हुन्छ कि भन्ने मलाई लागेको मात्रै। तपाईँले इमान भएका, इन्टेग्रिटी भएका को पुस्ता छ नि भनेर भन्नुभयो नि। तपाईँले इन्टेग्रिटी भएको पुस्ताबाटै बनेका केही मन्त्रीहरूको कार्यशैली देखिसक्नु भयो नि। केही नतिजा आयो, केही नतिजा आयो। भावना त तपाईँ दलमा गइसक्यो, तपाईँ भित्रका मान्छेहरू तपाईँ आफ्नो पो जिम्मेवारी लिनु होला, तर तपाईँ पनि त धेरै मानिसहरू मिलेर एउटा दल बन्नुहुनेछ, त्यहाँभित्रका मान्छेहरू पनि फेरि भोलि भ्रष्ट हुन सक्लान्। त्यो त छँदैछ नि त्यो प्रोसेस त। त्यति त्यो अपेक्षा त राजनीतिमा गरिन्छ नि। 100% मान्छेहरू चाहिँ इमान्दार होलान् भनेर त तपाईँको पार्टीलाई नि कहाँ मान्छु र म? तपाईँले जति भने नि मान्दिनँ नि, तपाईँलाई मानुला। तपाईँले सुन्नुभएका हरेक मान्छेहरू बडा इमान्दार हुनेछन्, दुधले नुहाएका हुन्छ भन्ने कुरा म ज्यान पनि मान्दिनँ नि। एकदम सही। तपाईँले पुराना पार्टीका विश्वासीलाई भनिएको पुस्ताको बारेमा तपाईँले प्रश्न उठाउनु भयो र मैले त्यो विश्वासिलो भनिएको पुस्ताबाट मन्त्री बनेका मान्छेहरूले कति डेलिभर गरे भन्ने कुरामा प्रश्न उठाएँ। त्यसै कारणले गर्दा मैले भन्न खोजेको के हो भने त्यो संरचनागत त्रुटि भएपछि त्यो त्रुटिभित्र बसेर गर्न सकिने कामले तदर्थ परिवर्तन मात्रै लिएर आउँछ, सानातिना परिवर्तन ल्याउँछ, ठुलो परिवर्तन ल्याउँदैन। आज विश्वास गरिएका भनेका नेताहरूले सरकारी वेतनधारीको युनियन भङ्ग गर्नुपर्छ भनेर कसैले भन्न सकेको छ? प्राध्यापक संगठन भङ्ग गरिनुपर्छ भनेर कसैले भन्न सकेका छ? शिक्षक संगठन भङ्ग गरिनुपर्छ भनेर कसैले भन्न सकेको छ? कसैले सर्वोच्च अदालतमा भागभण्डा हुनु हुँदैन, न्याय परिषदमा भागभण्डा हुनु हुँदैन, संवैधानिक आयोगमा भागभण्डा हुनु हुँदैन भनेर कतिपयले विश्वास गरेर नेताहरूले कहीँ भाषण गरेर देख्नु भएको छ? छैन भने के विश्वास गर्नुहोस् भने त्यही संरचनाबाट जे उत्पादन हुन्छ त्यो उत्पादन अन्ततोगत विकृत हुने सम्भावना प्रबल छ। हस्, अब लगभग सकियो। अब यहाँ आएर कुनै अर्को मञ्चमा यो सेसनको भाग 2 गर्ने मेरो प्रस्ताव राखौँ र जाँदा जाँदै चाहिँ के भन्छु भने म धेरै मानिसहरू तपाईँलाई राजनीति भन्दा त पत्रकारितामा रविन्द्र मिश्रको उपस्थिति गजबको थियो, त्यही भइदिएको भए हुन्थ्यो भनिरहँदा मलाई तपाईँलाई राजनीतिमा आउनुहोस् भन्न पनि मन लागेको छ। फेरि मलाई कहिलेकाहीँ मलाई पनि राजनीतिमा जानुहोस् भन्नेहरू पनि छन्। त्यसै गरी त्यत्तिकै सङ्ख्यामा
राजनीतिमा नजानुहोस् रविन्द्र मिश्रको जस्तो हालत हुन्छ पनि भनेका छन्। अब रविन्द्र मिश्रको हालतलाई कसरी व्याख्या गर्ने? रविन्द्र मिश्रको हालतलाई आम मान्छेले अथवा बुद्धिजीवीहरूको सबैको आफ्नै छ। यो रविन्द्र मिश्रको हालत चाहिँ के हो त वास्तवमा? यो हालत एकचोटि बताइदिनुहोस् न, कुन हालतमा हुन्छ? अन्त्यमा रविन्द्र मिश्रको हालत के हो भने एकताका रविन्द्र मिश्रले कविता वाचन गरेर 6 ठाउँमा 6वटा कविता वाचन गर्दा 50 लाख रुपियाँ उठ्थ्यो र राम्रो परोपकारी काम हुन्थ्यो। त्यस्तै परोपकारी काम गर्ने धेरै संसारभरिका नेपालीहरू मिलेर धेरै राम्रा कामहरू गर्न सक्थ्यो। त्यसमा चाहिँ कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा, जसपा सबैले सहयोग गर्थे। अहिले चाहिँ नयाँ पार्टी भएपछि रविन्द्र मिश्रको हाल चाहिँ विवेकशील साझा पार्टीमा खुम्चिएको छ। त्यसकारण तपाईँ पनि राजनीतिमा आउनुभयो भने अहिले चितवनमा तपाईँलाई 10औं हजारले जसरी ताली पिटे त्यसमा ठुलो कटौती आउँछ। त्यसको लागि तयार भएर हामी चलाउनको लागि लाग्नुपर्छ। अब इन केस तपाईँले माइन्ड चेन्ज गर्नुभयो र पुनः पत्रकारितामा आउने तपाईँले विचार गर्नुभयो भने ग्यालेक्सी पोर्टीको एडिटर इन चिफको लागि म तपाईँलाई चाहिँ केही अफर गर्न चाहन्छु। आउनुहोस्, त्यही समय त्यही वर्ष जनतालाई सुसूचित बनाऊ, त्यसपछि यतापट्टि तपाईँ मलाई मद्दत गर्नुहोला, त्यसपछि 2 वर्षपछि तपाईँको बारेमा म सोच्छु होला। हस्, धन्यवाद। तपाईहरु सबैको जय होस्, नेपालको जय होस्। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद रविजी, धन्यवाद रविन्द्र दाई। चाहना थियो यो हिटेड प्यासनेट डिबेट अझै अगाडि बढोस् भन्ने थियो, तर समय तिनका साथीहरूले मैले पहिलो पुस्तक भूमध्य रेखा लेख्ने बेलामा एउटा फोटो सामाजिक सञ्जालमा राख्नु भयो र त्यो सामाजिक सञ्जालको फोटो देखेपछि म आफै परोपकारी संस्था हेल्प नेपाल नेटवर्कमा आबद्ध थिएँ। तर मलाई के लाग्यो भने कहिलेकाहीँ आफ्नै संस्था मात्रै होइन, अरूले गरिराखेको राम्रो काममा नि सहयोग गर्नुपर्छ भनेपछि मैले लेखकको रूपमा प्राप्त गर्ने पारिश्रमिकहरू जति पनि परोपकारी गतिविधिमा खर्च गर्दै आएको थिएँ। मैले मेरो पुस्तकबाट प्राप्त गर्ने रोयल्टी चाहिँ त्यो मितेरी फाउन्डेसनलाई दिन्छु भनेर पुस्तकमा पनि लेखेँ र अघि रविजीले भन्नुभएको जस्तै आजसम्म 11 लाख रुपियाँ उहाँलाई हस्तान्तरण गरिसकेको रहेछु यो पुस्तक लेखेर प्राप्त भएको लेखक कष्टबाट, र आज 1 लाख जोड्दा 12 लाख भयो। र त्यो 12 लाखबाट उहाँले त्यो कान्दा गाउँमा एकदमै राम्रो कामहरू गर्नुभएको छ। जुन गाउँमा खाना नपाएर कतिपय स्थितिमा बालबालिकाहरूको मृत्यु हुने गर्छ र एउटा घटनामा कस्तोसम्म भएको छ भने 3 दिन 4 दिनसम्म एउटा 4-5 वर्षको बालकले केही पनि खान नपाएपछि भोकमा छटपटाएर बगैँचामा गएर घाँस लुछेर खाँदाखेरि त्यो घाँस अड्किएर त्यो बालकको मृत्यु भएको छ र त्यस्तो ठाउँ हाम्रै देशमा छ। र त्यसपछि मैले यो रविन्द्र मिश्रका कवितामा चितवनका कान्दा भन्ने एउटा कविता लेखेको रहेछु। त्यो कविता म वाचन गरेर सुनाउँछु, जसले मलाई किन राजनीतिमा आउन प्रेरित गर्यो भन्ने कुरालाई एउटा कन्टेक्स्ट सेट गर्छ। कविताको शीर्षक कान्दाका चेपाङ। माथि सबै उदाङ्ग ती चाउरिएर लत्रिएका स्तनहरू, सुकेका दुधका बुन्टाहरू, स्याप्पै बसेको पेटबाट तलतिर एक सरो कपडाले छोपेको लास, गए राति भोकै सुतेर बिहानैदेखि औँला चुसेर टोलाइरहेका सर्वाङ्ग नागका ती शिशुहरू, ती वर्षौं वर्षदेखि मेरो अध्ययनका विषय अनुसन्धानका आँकडा, रचनाका रंग र परिचयका अंग बनेका छन्। फेसबुकमा प्रदर्शित तिनको चित्र हेरेपछि पो थाहा पाए तिनको नाममा बदलिएको सिर्फ म रहेछु। ती त हिजो जे थिए आज पनि त्यही छन्, कान्दाका चेपाङको। धेरै धेरै धन्यवाद। अब फेरि यो अब हामी के गर्दैछौँ भन्ने कुरा रविजीलाई पनि थाहा थियो। त्यो चाहिँ के हो भने मैले भनिहालेँ, यस स्थिति जुन कवितामा मैले गरेको छु त्यो स्थितिले नै हो मलाई राजनीतिमा संक्रमण गर्न प्रेरित गर्ने। तर अहिले म जुन किसिमको राजनीति गरिराखेको छु त्यो राजनीतिको मूल ध्येय भनेको यहाँ उपस्थित युवाहरू जो हुनुहुन्छ उहाँहरूको जीवनमा परिवर्तन ल्याउनु, सकियो भने आफ्नै जीवनमा पनि ल्याउने हो
देख्ने हो, हेरेरै मर्ने हो। तर पनि यहाँ धेरै युवाहरू हुनुहुन्छ जसको जीवन अझै पनि सम्भवतः 55, 60, 65 वर्ष तपाईहरुले यो देशमा बिताउनुपर्छ। र ती युवाहरूको लागि आज हामी जे प्रयास गरिराखेको छौँ त्यसैको परिप्रेक्ष्यमा राजसँगै राजकाज जुन पुस्तक अहिले प्रकाशित भयो हो, तर यसको सार्वजनिक विमोचन चाहिँ 1-2 हप्तापछि गर्ने भनेर प्रकाशकहरूले भन्नुभएको छ। तर त्यो पुस्तक म 3जना युवाहरूलाई त्यो पुस्तक आज हस्तान्तरण गरेर यो कार्यक्रम सुरु गर्न चाहन्छु। र ती युवाहरूमा सबभन्दा पहिला एकजना यहाँ प्रकृति भट्टराई बस्नेत भन्ने युवा हुनुहुन्छ। उहाँ सामाजिक राजनीतिक अभियानकर्ता हो, भर्खरको युवा हुनुहुन्छ। र उहाँ जस्तो मान्छेले राजनीतिमा चासो लिनु पर्यो र सकारात्मक राजनीतिमा, परिवर्तनकारी राजनीतिमा चासो लिनु पर्यो। त्यसै गरी यहाँ अर्को विवेकशील साझा पार्टी सँगै सम्बन्धित विवेकशील साझा पार्टीको अर्को केन्द्रीय सदस्य हुनुहुन्छ पवित्रा थापा। उहाँ आफ्नो पेशा छोडेर देश बनाउँछु भनेर अहिले राजनीतिमा लाग्नु भएको छ उहाँ। र अर्को मेरो एकजना साथी भेटिनु भएको थियो प्रमुख मगर। उहाँहरू 3जनालाई यहाँ स्टेजमा यो राजनीतिसँगै राजकाज पुस्तक लिइदिनको लागि आउन म अनुरोध गर्छु। मेरै हातमा यो पुस्तक परेको छैन आजसम्म। सबैभन्दा पहिला म त्यो पुस्तक तपाईहरुलाई हस्तान्तरण गर्न चाहन्छु। अब हाम्रो यो सेसन जसका लागि आज छौँ त्यसतर्फ लाग्न चाहन्छु। हुन त यो पुस्तक आइसकेको छैन, तर यो सेसनलाई अगाडि बढाउने र यो कुराकानीलाई चाहिँ सहजकर्ताको रूपमा मैले त्यो भूमिका निर्वाह गर्ने भएपछि फाइन प्रिन्टले यसलाई उपलब्ध गराएको थियो र यसमा छापिएका लेखहरू भनौँ, यसमा अगाडि छापिएका लेख र केही नयाँ कुराहरू पनि यसभित्र रहेको मैले पाएँ। यस अघि पनि त्यसमा रहेका केही लेखहरू पढ्ने अवसर प्राप्त भएको थियो र यसलाई पुस्तक वार्ता त छँदैछ, पुस्तकसँग सम्बन्धित वार्ता त छँदैछ। तर यो पुस्तकभित्र उहाँले राजनीतिसँगै राजकाजभित्र त्यो राजनीतिको परिकल्पना गर्नु भएको देखेको हुनाले त्यो परिकल्पनाभित्र अनेकौं प्रश्नहरू आए मलाई। अब यो कुराकानी कुन बाटोतर्फ मोडिन्छ मलाई थाहा छैन, तर मेरो तर्फबाट यही प्रयास रहन्छ कि राजनीतिमा रविन्द्र मिश्रले देख्नु भएको समाज, राजनीति मार्फत आफै संलग्न भएर देख्नु भएको, परिकल्पना गर्नुभएको समाज कतिको सम्भव छ, कहिले सम्भव छ कि छैन लगायतका विषयमा म केन्द्रित गर्ने कोसिस गर्छु। तर सुरुवातमा चाहिँ यो राजनीतिसँगै राजकाज भन्नुभएको छ, म त्यहाँबाट सुरु गर्छु। राजनीति र राजकाजमा यसको भिन्नता भनौँ न। यसलाई राजनीति जेनरल मान्छेले आम बुझाइमा के हुन्छ भने राजनीति भने राजनीति राजकाजै हो भन्ने आम बुझाइ हुन्छ। तपाईँले त्यसलाई राजनीतिसँगै राजकाज भन्नुभएको छ। यसलाई चोटकरीमा प्रश्न पार्नुहोस् न, यो शीर्षकलाई अथवा यो राखिनुलाई अलिकति प्रश्न पार्नुहोस् अनि अगाडि बढौँ। राजनीति र राजकाज अत्यन्तै अन्तर सम्बन्धित विषय हुन्, तर नेपालमा हामीले राजनीति धेरै गर्यौं तर राजकाज गर्न जानेनौं। त्यो भनेको के हो भने कर्मचारी तन्त्रमा 6वटा 10वटा युनियन खोल्नु राजनीति, त्यो राजकाज होइन। शिक्षक प्राध्यापकमा 6वटा 10वटा युनियन खोल्नु त्यो राजनीति हो, राजकाज हो। न्याय परिषदमा भागभण्डा गर्नु, संवैधानिक आयोगमा भागभण्डा गर्नु, त्यसपछि सर्वोच्च अदालतमा भागभण्डा गर्नु त्यो राजनीति हो, राजकाज हो। र राजकाज सही ढङ्गबाट गर्ने हो भने सर्वोच्च अदालतलाई सर्वोच्च अदालत भएर काम गर्न दिनुपर्छ, कर्मचारी तन्त्रलाई कर्मचारी तन्त्र भएर काम गर्न दिनुपर्छ, सरकारी वेतनधारीहरूको युनियन खारेज गर्नुपर्छ। र राजकाज गर्नको लागि यही पुस्तकमा पनि मैले उल्लेख गरेको छु 4-5वटा विशेषता आपसमा अन्तर सम्बन्धित रहेछ। ती विशेषताहरू हुन नितान्त जरुरी छ। एउटा
इमान्दारी हुनै पर्यो। राजनीति इमान्दारी भएन भने क्षमता मात्रै हुँदा त्यो क्षमता भएको र इमान्दारी नभएको व्यक्तिले क्षमतै नभएको व्यक्तिको भन्दा बढी घात गर्नुहुन्छ। त्यो सँगसँगै क्षमता हुनै पर्यो, सँगसँगै कमन सेन्स अथवा सामान्य सुझबुझ। जस्तो यहाँ कतिपय ठाउँमा वडा अध्यक्षहरूले असाध्यै राम्रो काम गर्नुभएको छ, उहाँहरूले धेरै नपढ्नु भएको होला, तर उहाँहरूको सामान्य सुझबुझ यति इमान्दार छ कि उहाँहरूले कसरी त्यो काम गर्ने भन्ने उहाँहरूलाई थाहा छ। सामान्य सुझबुझ तेस्रो गुण हुनै पर्ने रहेछ। त्यसपछि राजकाज गर्ने व्यक्तिको लागि दूरदृष्टिकोण असाध्य जरुरी रहेछ। आज मैले गरेको कामबाट, गैँडाकोटमा अथवा हर्कपुरमा गरेको कामबाट 50 वर्षपछि हर्कपुर र गैँडाकोट कस्तो हुन्छ भनेर सोच्न सक्नै पर्दो रहेछ। र त्यसपछि विचार, यो 5वटा राजनीति राजकाज गर्नको लागि, राजनीतिको लागि यी 5वटा गुण अत्यावश्यक रहेछ। यसमा कुनै कम कुनै बेसी होला, तर यी गुणहरू भएको व्यक्ति राजकाजको लागि उपयुक्त छ। यी गुणहरू नभएको व्यक्ति राजनीति गर्न सक्छ, तर उसले राजकाज गरेर देशको नेतृत्व गर्न सक्छ। अब यो परिप्रेक्ष्यमा तपाईलाई आउने प्रश्नहरू प्राय उस्तै हुने गर्दछन्। तपाईँका पछिल्ला भनौँ 5-7 वर्षमा तपाईँका जवाफ पनि लगभग सकिए भने पनि हुन्छ, उस्तै हुन्छ। खालि त्यसलाई अलिकति प्रश्नहरूमा पनि केही मर्मसला र उत्तरहरूमा पनि केही मर्मसला जस्तो देखियो। भन्नुको मतलब के छ भने अलमोस्ट तपाईँको एजेन्डै सकियो भने जस्तो पनि मान्छेहरूले सोचेका छन्। अब के भन्नु छ रविन्द्र मिश्रहरूलाई? अब भ्रष्टाचारको विरुद्धमा कुराकानी गरिरहेका हुन्छन्, भ्रष्टाचार न्यूनीकरण भयो अथवा जो भइरहेका मेन स्ट्रिमका पोलिटिकल पार्टिजहरूले अलिकति राम्रा नेताहरू आउन थाल्यो र भएका नेताहरूमा सुधार आउन थाल्यो भने भन्ने के त, गर्ने के त, खोइ त तपाईँहरूको राजनैतिक एजेन्डा भन्ने कुराले सधैँ तपाईँलाई पेचिलो प्रश्नको रूप लिएर तपाईँहरूमाथि आक्रमण भइ नै रहन्छ। यसो होइन कि तपाईँले त्यसको जवाब दिनुभएको छैन, आन्द्रैबाट दिइसक्नु भएको छ तपाईँले। कहीँ पनि तपाईँमाथि यो प्रश्न निरन्तर चलिरहन्छ। मान्छे सेटिस्फाई भएका छैनन्, तृप्त नै हुन सकेका छैनन् मान्छेहरूले। आज तृप्त पारिदिनुहोस् त, तपाईँको आवश्यकता किन, केका लागि तपाईँहरू आउनुभएको, कुन राजनीतिक एजेन्डा छ तपाईँहरूसँग, ताकि यहाँ भएका मानिसहरू जो ताली बजाउनका लागि, तपाईँका लागि ताली बजाउन त आफ्नो हात बोकेर आउँछन्, तर भोट हाल्ने बेलामा त्यो हात अन्तै पुर्याउँछन्। आज स्पष्ट पार्दैछ। यो तपाईँहरूलाई भनिएको हो नि, याद गर्नु होला। यो राजनीतिमा हामीले उठाएका एजेन्डा अरू कुनै पार्टीले पूर्ण गरिदियो भने हाम्रो एजेन्डा सकिन्छ भन्ने होइन। त्यसो हो भने त विकसित मुलुकहरूमा सामान्यतया कैयौं विषयमा एजेन्डाहरू उस्तै हुन्छन्, विकासका एजेन्डाहरू, तर त्यसलाई प्रभावकारी रूपमा कसरी लागू गर्न सक्छ भन्ने कुरामा प्रतिस्पर्धा हुने गर्छ। त्यसकारणले हामीले उठाएका एजेन्डा भोलि अरूहरूले लागू गर्न प्रयास गरे भने पनि हाम्रो दायित्व एज अ पोलिटिकल पार्टी के हुन्छ त भने हामी त्योभन्दा प्रभावकारी ढङ्गबाट त्यो विषयलाई उठाउँछौँ भन्ने एउटा पक्ष हुन्छ भने अर्को पक्ष समयक्रममा नयाँ एजेन्डाहरू सृजना हुन्छन्। तपाईँहरूले संसारको जुनसुकै देशमा हेरे पनि त्यस्तै हो। तर आजको हकमा हामीले उठाएका एजेन्डा पुराना पार्टीहरूले कुनै पनि हालतमा पूरा गर्न सक्दैनन्। पुराना पार्टीहरूले यहाँ शिक्षा, सार्वजनिक शिक्षा र स्वास्थ्य सेवा निशुल्क र गुणस्तरीय गर्न सक्छन्, कुनै पनि हालतमा सक्दैन। तर विडम्बना के हो भने बरु पैसा नभएर आफ्नो घरको हजुरबुवाको उपचार गर्न नपाएर मृत्यु होला, तर त्यही घरबाट गएर पुराना पार्टीलाई नै भोट हालिदिन्छ। विडम्बना त्यहाँनिर। त्यसै गरी घरमा आफ्नो बच्चाले राम्रो शिक्षा नपाउला, तर त्यही घरबाट गएर पुरानो पार्टीलाई भोट हालिन्छ। विडम्बना त्यहाँ। र शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय नभइकन संसारमा कुनै पनि देशले प्रगति गरेको छैन। साथमा हामीले भनेको छौँ तपाईँको सामाजिक सुरक्षाको विषय ल्याएको छौँ। यहाँ कैयौं ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। ती ज्येष्ठ नागरिकहरूको उमेर बढ्दै गएपछि घरको सबभन्दा ठुलो चिन्ता के हो भने उहाँको उपचार गर्नु पर्यो भने कुन चाहिँ खेत बेच्नु पर्ने हो, कुन चाहिँ बारी बेच्नु पर्ने हो,
घरको कुन चाहिँ अंश बेच्नुपर्ने हो, जिन्दगीभरको कमाएको सम्पत्ति कति सिद्धाउनु पर्ने भन्ने हुन्छ। हामी के भन्छौँ भने जुनसुकै ठाउँमा नेपालभित्र जन्मिएको नागरिकको कमसे कम आधारभूत मानव अधिकार समान हुन्छ, त्यो हाम्रो एजेन्डा। र सँगसँगै हामीले भनेका छौँ भ्रष्टाचार विरुद्धको अभियान र सुशासन, रोजगारी हाम्रा प्रमुख एजेन्डाहरू हुन्। यी एजेन्डाहरू कुनै पनि हालतमा निकट भविष्यमा कसैले पूरा गर्छ भनेर सोच्नु भएको छ भने त्यो सबैको भ्रम हो भन्ने हाम्रो निष्कर्ष हो। अब यो अलिकति महत्त्वका साथ सुनिदिनु होला। म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। जस्तो नेपालमा सशस्त्र विद्रोह सुरु हुँदाखेरि मान्छेहरूलाई सपना देखाइएको थियो। इभन किताब कापी यो बुर्जुवा शिक्षा पढ्न पनि पर्दैन, तिमीहरूलाई जागिर मिलाइदिन्छौँ, यो मिलाइदिन्छौँ, खेत तिमीहरूकै हो, तिमीहरूले नै पाउँछौ लगायतका थुप्रै सपनाहरू बाँडिएको थियो। हतियार थमाइएको थियो, कोही हतियारको डरले युद्धमा लागे, कोही आफ्नो जीवन सफल हुन्छ होला भनेर, अथवा जसले सम्झाए बुझाए तिनलाई विश्वास गरेर आफ्नो जीवनमा आमूल परिवर्तन हुन्छ भन्ने विश्वास लिएर लागे। परिणाम के भयो त्यसको पछाडि गइनै पर्दैन, परिणाम जे छ त्यही छ। हतियार दिएर गरिएको मानिसलाई परिवर्तन गर्न खोजिएको जुन त्यो एजेन्डा लाद्न खोजिएको अथवा भन्न खोजिएको पकाउन खोजिएको त्यो अवस्था र अर्को तपाईँहरूले देखाउनु भएको सपना, इमोसनल सपना, हतियार जस्तै त्योभन्दा घातक के भनिरहनु भएको छ भने तपाईँ युवाहरू हामी बनाउँछौँ, हामी गर्छौँ, स्वास्थ्य निःशुल्क, शिक्षा निःशुल्क, हामी मात्र आउनुपर्छ, यो स्वर्ग के हो हामी देखाउँछौँ भन्ने जुन सपना तपाईँले दिनुभएको छ, तपाईँको अर्को क्षेत्रबाट प्राप्त भएको लोकप्रियताबाट लोभिएर मानिस अस्ट्रेलिया जान छोडेर, अमेरिका जान छोडेर अथवा भएको बिहार अथवा भविष्य छोडेर फर्केर आइरहेका छन्। अब त्यो बाचा पूरा गर्ने पूर्वाधार, त्यो विश्वास रविन्द्र मिश्रले भन्यो बाहेक विदेशी साझा लगायतका वैकल्पिक राजनीतिक पार्टी र तिनका नेताले भने बाहेकका रोडम्यापहरू नदेखिँदा हिजो हतियार बोकाए जस्तै यो विचार र मान्छेलाई सपना बेचेर तपाईँहरू कहीँ यति धेरै तपाईँहरूलाई फलो गर्ने युवाहरूमाथि ठुलो एउटा इन्टेलेक्चुअल अत्याचार भनौँ अथवा इमोसनल अत्याचार त गर्दै हुनुहुन्न। डरलाग्दो सङ्केत मैले देखेको छु। तपाईँलाई मतलब त्यस ढङ्गले कहिले सोध्नु भएको छ? हामीले यो अर्को माइकको पनि व्यवस्था गर्नु होला, बोली गर्दा इन्टरप्ट भयो। त्यो हामीले स्कुलबाट 13-14 वर्षको बच्चाहरूलाई घिसारेर लगेर बन्दुक बोकाएका छौँ। हामीले घरमा किरिया बसेको व्यक्तिलाई ढोकाबाट घिसारेर बाहिर लिएर आएर टुपी काटेका छौँ। हामीले स्कुलमा पढाइरहेको शिक्षकलाई तानेर घिसारेर बाहिर लगेर छातीमा गोली ठोकेका छौँ। हामीले गाउँमा बसेर आफ्नो श्रम गरेर बाँचिरहेको एउटा विपन्न नागरिकलाई सुराकीको आरोप लगाएर ढोकाको चौकोसमा राखेर घुँडामा बन्सरोले हानेर घुँडा फुटाएका छौँ। हामीले के गरेका छौँ? लोकतन्त्र छ देशमा, हामी हाम्रो विचारबाट हाम्रा विचारलाई तपाईँहरूसम्म पुर्याएर तपाईँहरूको मन परिवर्तन गर्न चाहन्छु, तपाईँहरूको मन र मत परिवर्तन गर्न चाहन्छु। र संसारभरि लोकतन्त्रमा हुने त्यही हो, त्यसलाई इमोसनल ब्ल्याकमेल भनिँदैन। यो कुरा तपाईँहरू सबैले बुझ्नु जरुरी छ। र त्यसको लागि हामीले रोडम्याप के छ भन्दाखेरि यो छोटो 45 मिनट 1 घण्टाको सेसनमा सम्पूर्ण कुराहरू गर्न सम्भव नहोला, तर हामीले भनेका छौँ यो देशमा सार्वजनिक शिक्षा निःशुल्क र गुणस्तरीय गर्दा कसरी भनेर हामीलाई धेरैले प्रश्न गर्नुहुन्छ। सबभन्दा पहिला सांसदहरूलाई ठेकदार बनाउने गरेर दिएको सांसद विकास कोष तपाईँले काट्नु भयो भने 5 वर्षमा लगभग 1 खरब रुपियाँ बच्छ र 1 खरब रुपियाँले झन्डै 500वटा गुणालेखन शैलीको स्कुल बन्छ। गर्न सकिँदैन? सरकारले आज हामी उन्नति सांस्कृतिक ग्राममा बसेर यो कार्यक्रम गर्दैछौँ। सांस्कृतिक ग्राम बनाउने जिम्मा व्यक्तिको हो कि सरकारको हो, स्थानीय निकायको? म हिजो विनोदजीसँग कुरा गर्दै थिएँ, उहाँसँग मैले भने सोलमा जानुभयो भने सोल दक्षिण कोरियाको राजधानी एकदम आधुनिक सहरमा रूपान्तरण भयो, तर उनीहरूले एउटा क्षेत्रमा यसै गरी सांस्कृतिक ग्राम बनाएर सम्पूर्ण परम्परालाई सुरक्षित राखेका छन्। र म छक्क केमा परे भने त्यहाँ डोको छ, नाम्लो छ, जाँतो छ, तपाईँको चाङ्लो छ, सबै नेपालमा ढिकी छ, सबै छ।
अब भोलि यस्ता किसिमका कामहरू गर्ने सरकार हामीलाई चाहियो कि चाहिएन? हाइवे बनेको छ, त्यो बाटोमा जति इन्चको पिच गर्नुपर्ने हो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यति इन्चको पिच गर्ने इमान भएको नेतृत्व हामीलाई चाहियो कि चाहिएन? यो कुरा गर्दा इमोसनल ब्ल्याकमेल भन्ने होइन। र यो कुरा मतदाताले नि बुझ्दिएन भनेदेखि रविजी यो दोहोरो हुन्छ। हामी हाम्रो तर्फबाट इमानदार प्रयास गर्छौं र मैले त कहिलेकाहीँ भन्ने गरेको छु, मेरो आँखामा हेरेर भन्नुहोस् कि म खराब मान्छे हुँ भन्नुहोस्, हामी खराब मान्छे हौँ भन्नुहोस्। होइन भने सही मान्छे हो भने हो हाम्रो त सहयोग छ तपाईहरुलाई, तपाईहरु अगाडि बढ्नुहोस्। तर के गर्ने, हाम्रो त बाउबाजेदेखि हामीले कांग्रेस र कम्युनिस्टलाई भोट दिएर आएको, हाम्रो भोट चाहिँ अन्त दिन मिल्दैन है भन्नुभयो भने हामीले सामूहिक रूपमा यो उद्देश्य हासिल गर्न सक्दैन। दुवैतर्फको त्यत्तिकै बलियो प्रयासको आवश्यकता पर्छ। अब रविन्द्रजी, तपाईको भन्दा पनि अझ आक्रोशमा, तपाईको भन्दा पनि अझ जोशमा, तपाईको भन्दा पनि अझ स्पष्ट रूपमा नेपाली जनतालाई विभिन्न समयमा विभिन्न राजनीतिज्ञहरूले आफ्ना कुराहरू राखेकै हुन्। अझ जोरदार तरिकाले, अझ फुल एजेन्डा सहित, अझ फुल एनर्जीका साथ राखेकै हुन्। तर आज त्यो भनाइलाई विश्वास गरेर आएका नेपाली जनताले जे पाए, तपाईहरूको चरित्रमा शंकाको सुविधा त छ होला, किनभने तपाईँ सत्तामा पुगिसक्नु भएको छैन। तर पुग्नु अगाडि नै एउटा दुईटा अध्यक्ष राख्नै पर्ने एउटा मान्छे मिलाउन सक्नुहुन्न। तपाईहरूको भेलाहरूमा पनि त्यही किसिमको अलिकति लुचाचुरी जस्तो, झैझगडा जस्तो त्यो चरित्र जन्मनु पाएको छैन। लड्न सुरु गर्नुभयो भनेपछि तपाईहरूको भविष्यप्रति चिन्ता अभिव्यक्त गर्न त पाइयो नि। किनभने जसरी तपाईँले कन्भिन्स गर्नु भएको छ आफ्ना मतदातालाई, त जुन आक्रोश अथवा जुन समाजका व्यक्तिहरू विरुद्ध जति खरो तपाईँ प्रस्तुत हुनुहुन्छ, के अहिले भएकै नेताहरू तपाईँभन्दा कम खरो दिएर, तपाईँभन्दा कम स्वाभिमानी देखिँदैन? तपाईँको भन्दा गजबको मुकुट त यिनीहरूले पनि लगाएका थिए नि। कतै तपाईँको यो प्रतिबद्धता त्यस्तै अर्को रङ फेरिएको, अलिकति बदलिएको, अलिकति नयाँ किसिमको मुखौटो त होइन भन्ने शंका त गर्न पाइयो नि। समाज धेरै भ्रष्ट भएपछि त्यो समाजमा असल मान्छे हुँदो पनि हुन्छन् भनेर समाजले विश्वासै नगर्दछ। किनभने हाम्रो समाज यति रसातालमा पुगिसक्यो कि संसारमा सबैभन्दा भ्रष्ट मुलुक मध्येको मुलुकमा हामी पर्छौं र समाज मध्येमा पर्छौं भनेपछि स्वाभाविक रूपमा यहाँ असल काम गर्छु भनेर आउनेलाई त्यही परिप्रेक्ष्यमा प्रश्न गर्दाखेरि तपाईहरु पनि त्यस्तै त हुनु होला नि भनेर प्रश्न गर्नु स्वाभाविक हो। तर हामीले के बुझौं भने संसारमा धेरै हामी जस्तै भ्रष्ट, हामी जस्तै द्वन्द्वबाट उठेका, हामी जस्तै सामाजिक उत्तरदायित्व वहन नगर्ने, सामाजिक उत्तरदायित्व वहन नगर्ने भनेको के हो भने भ्रष्टाचार विरुद्धको र्यालीमा जोरदार नारा लगायो अनि खुसुक्क आएर आफै भ्रष्टाचार गर्यो, तर अरूले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर भन्यो। भ्रष्टाचार विरुद्ध नारा लगायो र देश बनाउनु पर्छ भन्यो, तर देश चाहिँ अरू कसैले बनाइदिनु पर्छ, आफूले चाहिँ बनाउने होइन, अरूले बनाइदिनु पर्छ भन्यो। यो किसिमको विडम्बना छ। त्यसकारणले गर्दाखेरि त्यो आशंका हुनु स्वाभाविक हो र त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौं र त्यसलाई त्यो तपाईहरुले व्यक्त गरेको सद्भाव र चिन्तालाई हामीले सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ। त्यसले हामीलाई बिग्रिनबाट बचाउँछ। तर यहाँ उपस्थित भएका धेरै साथीहरू विभिन्न पेशाका हुनुहुन्छ। सबैजना राजनीतिमा आउनुहोस् भन्न मिल्दैन, तर सबैजनाले भोट खसाल्नुहोस् भन्न चाहिँ मिल्छ, त्यो नमिल्ने होइन। हिजो विनोद चौधरीजीको सेसनमा विनोद चौधरीजीले एउटा कुरा गजबको गर्नुभयो। उहाँले के भन्नुभयो भने म एफएनसीसीआई को अध्यक्ष भएँ, म सीएनआई को अध्यक्ष भएँ, म सफल अध्यक्ष भएँ, तर मैले परिवर्तन गर्न सकिनँ। पछि मैले उहाँसँग संवाद गर्दा भने परिवर्तन गर्नको लागि राजनीति र त्यो पनि सही राजनीतिक प्लेटफर्म अत्यन्तै जरुरी छ। नत्र भएदेखि फेरि सफल चाहिँ हुन सक्छ व्यक्ति, तर परिवर्तन चाहिँ आउँदैन, त्यो व्यापक रूपमा परिवर्तन आउँदैन। उहाँ व्यक्तिगत रूपमा एकदमै सफल हुनुभयो, संसारमै सफल हुनुभयो र उहाँले व्यक्तिगत रूपमा गरेका कामले कतिवटा उदाहरण पेश गर्ने। राज्यले गर्यो भनेको यस्ता सांस्कृतिक ग्राम 7वटा प्रदेशमा र अझ त्योभन्दा पनि बढी एक-एकवटा होइन, हामी 3-3वटा बनाउँछौँ भन्यो भने राज्यले चाहिँ एउटा सिग्नेचरमा सक्छ नि। अब व्यक्तिले गर्यो भने कैयौं वर्ष लाग्छ। त्यसकारणले गर्दाखेरि मैले भनेको के हो भने हो आशंका छ,
त्यो आशंका हामीले निवारण गर्दै जानुपर्छ। तर त्यो निवारण गर्ने क्रममा हामी प्रति सहानुभूति सद्भाव राख्ने व्यक्तिहरूको संख्या पनि सँगसँगै बढ्यो भनेदेखि त्यो हाम्रो बल बढ्छ र हामी परिवर्तनको बिन्दुमा पुग्छौँ। बिल्कुल, मैले तपाईँसँग के पनि जोड्न खोजेँ भने जस्तो आइदिनुहोस् भनेर भनौँ न आफ्नो आह्वान गर्नु र आउनु पर्ने वातावरणको सृजना गर्नु दुई अलग कुराहरू हुन्। त्यो वातावरणको सृजना गर्ने सिलसिलामा कुराकानी गर्दा त्यसमा पछिल्लो समयको राजनीतिक घटनाक्रमहरूमा तपाईँहरूको उपस्थिति तपाईँहरूले बाहेक धेरै मान्छेले थाहा पाएनन्। यत्रो परिवर्तन भयो, बरु सत्ताधारी दलै प्रतिपक्ष भन्दा तगडा प्रतिपक्ष भइदियो। तर त्यस्तो अवस्थामा पनि देशमा यत्रा ठुला राजनीतिक मुद्दाहरू हुँदाखेरि पनि तपाईँहरू त्यसरी भिजिबल हुनु भएन। तपाईँको आवाज त्यति धेरै सुन्न सकिएन, संख्यामा कम भएर हो कि अथवा के हो त्यसको जवाब तपाईँ दिनु होला। त्यस कारणले यी सबै चिजहरू यतिखेर त तपाईँहरू झन अझ खरो हुनुपर्ने थियो, अझ बढी सशक्त हुनुपर्ने थियो। संविधानमाथिको प्रहारदेखि लिएर जुन जस्तो उथल पुथलबाट पछिल्लो महिना राजनीति गुज्रियो त्यहाँ तपाईँहरू खोइ भनेर खोज्नुपर्ने अवस्था आयो भनेपछि हामीलाई लाग्दा है, फेरि तपाईँहरूको हामी त भयङ्कर देखियो पनि भन्ने लाग्ला तपाईँले बताउनु होला। तर आम बुझाइमा एउटा संसदमा नभएको दल त अझ बढी यो त एउटा राजनीति गर्ने दलका लागि त एउटा अवसर हुनुपर्ने थियो। त्यो अवसरको सदुपयोग गर्ने लगायतका काममा तपाईँहरू चुक्नु भएको हुनाले तपाईँहरूमा परिपक्वता छैन। राजनीतिक एजेन्डाहरूमा तपाईँ अझ बढी डरो र खरो हुनुहुन्न कि भन्ने आशंकाहरू पनि छ। म आज आशंकाहरू धेरै गरिरहेको छु ताकि यसले तपाईँलाई अझै स्पष्ट पार्न मद्दत गरोस्। यो राम्रो कुरा सिला खोजे चाहिँ खोज्नुपर्ने समाज रहेछ। हाम्रो बागमती प्रदेशमा 3 जना सांसदहरू हुनुहुन्छ। एउटा विश्वासिलो गैर सरकारी संस्थाले गरेको अध्ययनले के देखायो भने विवेकशील साझा पार्टीका 3 जना सांसदहरूले गएको 3 वर्षमा प्रदेश सभामा सबभन्दा सकारात्मक, सबभन्दा सशक्त भूमिका निर्वाह गरे भनेर निष्कर्ष निकाल्यो। तर त्यो तपाईँहरू धेरैलाई थाहा छैन। अब हामी यो सरकारका अथवा कुनै पनि किसिमका व्यक्तिका विरुद्ध बारम्बार सडकमा निस्किन्छौँ र हामीले हाम्रो तहबाट गर्न सक्ने प्रयासहरू गरिराखेको छौँ। अब किन मान्छेहरू आएनन् भन्ने कुरामा चाहिँ फेरि दोहोरो हुँदो रहेछ, एक हातले ताली नबज्दो रहेछ। म तपाईँलाई सानो उदाहरण दिन्छु। तराईबाट उखु किसानहरू, एकदमै विपन्न कुपोषित देखिने उखु किसानहरू केही लाख रुपियाँ श्रम गरेको पाइएन, काठमाडौँले न्याय गर्छ कि भनेर काठमाडौँ आए, माइती घर मण्डलामा रात बिताए, नुनको ढिका जस्तो आँसु खसाले र कोही कोहीले त्यही ज्यान गुमाए। हामीले विवेकशील साझा पार्टीले हामीले भन्यौँ आउनुहोस् न, उहाँहरूलाई साथ दिउँ, उहाँहरूको मनोबल बढाउँ, उहाँहरूले आफूले श्रम गरेको पैसा पाउनुपर्छ भन्दा 2-3 दर्जन भन्दा बढी त्यहाँ युवाहरू देखा परेन। तर त्यसको लगत्तै एकजना भ्रष्ट नेताले भ्रष्टाचारको विरुद्ध र्यालीको आह्वान गर्नुभयो, त्यहाँ हजारौं युवाहरू देखा परे। त्यसको लगत्तै देशको प्रधानमन्त्री भइसकेका र बहालवाला प्रधानमन्त्रीले तथा नाम अभद्र शब्दहरू प्रयोग गरेर एकले अर्कोलाई गाली गर्नुभयो, युवाहरू निस्केर पर्र ताली दिए। त्यसपछि फेरि नेपाल बन्द गरियो, युवाहरू निस्केर विपन्न एकजना गरिब ट्याक्सी ड्राइभरको ट्याक्सी जलाए। गरिब आमाले आफ्ना छोराछोरीलाई चिया पसल राखेर पेट भर्ने आमाको पसलमा गएर लाठी बजाए, सडकमा निस्केर टायर बारे। त्यसको गरेर अब परिवर्तन आउँदैन, त्यसको गरेर परिवर्तन आउँदैन। अब हरेकले बुझ्नु पर्यो कि परिवर्तन आउनको लागि सकारात्मक प्रयास हुनुपर्छ र त्यो सकारात्मक प्रयास भनेको एक आपसमा मिल्नै पर्छ। मिलेन भने नकारात्मकताहरू जब्बर भएर सकारात्मकतालाई ओझेलमा पार्दिन्छ। यो कुरामा हामी सबैले यो कुरा महसुस गर्नुपर्छ। अब यस्तो छ, अब यसलाई म यसैमा जोड्छु कि यो पुस्तकमा तपाईँले जोड लगाउनु भएको विषय नै यिनै विषयहरू छन्। किन मानिसहरूको भनौँ न सामाजिक चेतनाका कुराहरूलाई अथवा यस्तै भ्रष्टहरूको चाहिँ समाजमा मानिसहरू धेरै हुने अथवा जहाँबाट चाहिँ नि स्वार्थ सिद्ध हुन्छ त्यहाँ चाहिँ नि धेरै मानिसहरू हुने यिनै विषयको सेरोफेरोमा तपाईँ पुस्तकमा देखिनु भएको छ। त्यस कारणले म यही सेरोफेरोमै बत्याउँछु। अब भोलि तपाईँलाई चुनावमा पनि जनताले पाखा लगाइदिए भने यही भन्ने अब जनतामै चेतना पुगेन, मान्छेहरूले हामी जसकोलाई चिनेन, त्यही भ्रष्टलाई भोट हाले, त्यही चिजलाई गरे भने अल्टिमेट त त्यही नै हो। यो
ब्लेम पब्लिकको चेतनामा ब्लेम गरेर जनताले बुझ्दै बुझेनन्, हामीलाई चिन्दै चिनेनन्, हामी हौँ खास, हामी सही छौँ रे, अपना आओ, ताली बजाओ, भोट हाल, लौ न लौ, हामी यो हौँ भनेर कहिलेसम्म हार गुहार गर्ने भने त्यस कारणले नै तपाईँको पोलिटिकल एजेन्डा भएन कि भनेको हुन् कि भन्ने जस्तो मलाई लाग्छ है। किनभने समाजको चेतना जसको छ त्यही अनुसारले तपाईँले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो, चाहे राजनीतिक होस् चाहे सामाजिक होस्। तर आफ्ना गतिविधिहरू सफल अथवा असफल हुनुका पछाडि, विशेष गरेर असफल हुनुका पछाडि अथवा अर्ध सफल हुनुका पछाडि भिडलाई, पिपुललाई, भोटर्सलाई, समाजलाई, त्यो समाजको चेतनालाई कहिलेसम्म दोष दिइरहने? दोष दिने होइन, तर कहिलेकाहीँ तपाईँको नेतृत्व गरेपछि अथवा पत्रकारको रूपमा पनि केही विषयहरू ढोका खोलेर देखाउनै पर्छ, ढोका बन्द राखेर देखिँदैन। यहाँ भित्र के छ भन्ने कुरा बन्द ढोकाबाट कसैले पनि देख्दैन। र त्यो देखाउनको लागि कहिलेकाहीँ त्यसमा जब्बर भोटेताजा लगाइएको छ भने त्यो भोटेताजा तोड्न गाह्रो हुन्छ र त्यसलाई घनले हिर्काउनुपर्छ। त्यसै कारणले मैले अघि पनि भने यो दोहोरो प्रयास हो। देश बदल्ने भनेको यो कुनै ठाउँमा सामाजिक क्लब चलाएको जस्तो होइन, सामाजिक संस्था चलाएको होइन। यसमा हामी सबै मिल्नुपर्छ र त्यो मिल्नको लागि कहिलेकाहीँ होइन तपाईँहरूको साइडबाट पनि यस्तो भइरहेछ। जसरी अघि मैले भने युवाहरूले ट्याक्सी पनि चलाइरहेछन्, युवाहरूले त्यो टायर पनि बालिरहेछ, युवाहरूले गरिब महिलामाथि लाठी पनि प्रहार गरिरहेछन्। भन्नु दोष दिएको होइन, नगर्नुहोस्, त्यसो गरेर परिवर्तन आउँदैन भन्न खोजेको। त्यसै कारणले गर्दाखेरि यो दोहोरो हुन्छ। उहाँहरूलाई दोष दिने कुरै छैन। तर एउटा मैले भन्दै आएको कुरा के हो भने हामी समाजको बारेमा विश्लेषण गर्छौँ, हामी राजनीतिको बारेमा विश्लेषण गर्छौँ, हामी पत्रकारिताको बारेमा विश्लेषण गर्छौँ, हरेक समाजका क्षेत्रहरूको बारेमा विश्लेषण गर्छौँ भने राजनीतिक रूपान्तरणको लागि आम समाज र मतदाताको मत गर्ने, मत दिने प्रवृत्तिको पनि खुल्लमखुल्ला विश्लेषण हुनुपर्छ। तर सँगसँगै हाम्रो तर्फबाट हुने कमी कमजोरीलाई हामीले सुधार्दै जानुपर्छ। अब जुन योगदान तपाईँले एउटा कुशल पत्रकार भएर यो समाजमा दिनुभएको थियो, त्यो योगदान एउटा राजनीतिकै रूपमा दिन सक्नुहुन्छ सक्नुहुन्न, त्यो अलिकति प्रतीक्षाकै विषय होला। तर यो समाजलाई अझै बढी चेतनाको आवश्यकता छ। यो समाजलाई अझै बढी पत्रकारिताका माध्यमबाट नै अझ भनौँ न भोटर्सहरूलाई एजुकेट गर्ने, भनौँ न एक हिसाबले भोट हाल्ने मतदाताहरूलाई शिक्षित गर्ने, सुसूचित गर्ने अथवा सही मान्छे चुन्न सक्ने बनाउने जिम्मेवारी अझै पनि तपाईँको काममा थियो। त्यो 9:15 बजे आएको रविन्द्र मिश्रले बीबीसीबाट जब आफ्ना कुराहरू बताउने रविन्द्र मिश्र थियो, त्यो रविन्द्र मिश्र मान्छेले अझै मिस गरिरहेका छन्। त्यो रविन्द्र मिश्र बरु त्यहाँ भइदिएको भए कयौं नेताहरूको साथो जान्थ्यो। गलत काम गर्ने अथवा गलत क्रियाकलापबाट लोकप्रियता हासिल गरिरहेका कयौंको अझ बढी होसियार हुने ठाउँ त्यो बन्द थियो। एकातिर त्यो पनि गयो, यो भुइँको टिप्न खोज्दा पोल्डाको पनि खस्यो भने जस्तो त हुने होइन। तपाईँको राजनीतिको प्रवेश भन्ने एउटा डर चाहिँ हेरेको छ। भुइँको टिप्न खोज्दा पोल्टोको पनि खस्यो भने कमसेकम म मुस्कुराएर अन्तिम सास फेर्नेछु, केही फरक पर्दैन। किनभने म पत्रकार भएर तपाईँले भनेको जस्तो काम गर्दा के भएको रहेछ त भन्दा मैले ठाउँ ठाउँमा गएर यसै गरी बोल्दाखेरि पत्र र ताली पिटिएको रहेछ। मैले बोलेका भिडियोहरू भाइरल भएको रहेछ। कविता वाचन गरेर एउटा मानव सेवा आश्रमको लागि 50 लाख रुपियाँ उठेको रहेछ। सबै अरू परोपकारी मनहरूसँग मिलेर काम गर्दा एउटा बाल आश्रय पनि सञ्चालनमा आएछ, हेल्थ पोस्ट पनि सञ्चालनमा आएछ, 60-65 स्कुलहरू, कक्षा कोठाहरू बनेछ, पुस्तकालय बनेछ, अग्नि पीडित, बाढी पीडित, शीतलहर पीडितले सहयोग पाएछ। र मैले ताली पाइछु, र मैले माया पाइछु, मैले स्नेह पाइछु। म बदली छु, देश बदलिए। र देश नबदलिने हो भने म बदलिएर त्यसको खुसी कसरी लिने? म जस्तै मान्छे तपाईसँग आएर म त गजब ताली खाएँ भनौँ भने तपाईँले मैले भन्दा कैयौं गुणा बढी ताली खानु भएको छ, त्यसको केही अर्थ भएन। अब गरिब र विपन्न जनताको अगाडि गएर म त खुब सफल पत्रकार हुँ नि, अलिअलि परोपकारी काम पनि गरेको छु नि भनेर फुर्ती लाउनुको अर्थ के? केही पनि छैन।
त्यसै कारणले गर्दाखेरि फेरि मैले विनोदजीलाई उद्धृत गर्न चाहे। उहाँले सेक्टोरल चेन्ज मात्रै सम्भव भयो मैले गरेको कामबाट, देशको ओभरअल चेन्ज सम्भव भएन भनेर जुन भन्नुभयो, त्यसै गरी मलाई पनि अनुभूति के भयो भने मैले चितवनको कान्दाका विपन्नका बारेमा कविता लेखेर त्यसलाई कविता संग्रहको रूपमा प्रकाशित गरेँ, तर त्यसले कान्दाका विपन्नहरूको जीवन चाहिँ परिवर्तन गर्न सक्छ र त्यो परिवर्तन गर्न तपाईँ जस्ता मान्छे पनि कुनै बिन्दुमा सक्नुहुन्छ भने राजनीतिमा आउनुहुन्छ। अब एउटा म लगभग यो सेसनको अन्त्यतिर नै आइएको छ। एउटा महत्त्वपूर्ण कुरा जसको एउटा युवाहरूको ठुलो जमात विवेकशील साझा जसको संयोजक तपाईँ हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, जुन भिजनका साथ युवाहरूलाई जुन एउटा सपना भनौँ अथवा जुन एउटा लक्ष्य तपाईँले देखाइरहनु भएको छ, त्यसमा त साथीभाइहरू लागि नै परिरहनु भएको छ। यसो सम्झिनुहोस् न, भर्खरै संविधान प्राप्त भएर एउटा व्यवस्था अगाडि बढ्दै गरेको अहिलेको भनौँ राजनीतिक परिवेश छ। यहाँ वैकल्पिक शक्तिको आवश्यकता अहिले पुरा नभएको पो हो कि? किनभने जुन मूलधारका राजनीतिक दलहरू छन्, ती मूलधारका राजनीतिक दलहरूको जुन संयन्त्र छ, यदि त्यो संयन्त्रमा तपाईँहरू जस्ता विवेकशील साझामा भएका त्यस्ता जुझारू केही गरौँ भन्ने युवाहरू यी मूलधारका दलहरूसँग तपाईँ समेत मिलेर जान सकेको भए त्यो दल सफा हुन्थ्यो। तपाईँहरूलाई 25 वर्ष लाग्ने एउटा यतिकै नम्बर भनेको मैले चिज 5 वर्षमा सफल हुन्थ्यो होला। त्यस ढङ्गले सबैको समय बच्ने, देशको पनि समय बच्ने, त्यसरी कुनै राजनीतिक दलसँग आबद्ध भएर मर्ज भएर अझ पावरफुल भएर सेवा गरेर गाँस गरेर खाएर देशको प्रगति गर्नु साथै एकैचोटि आफै पुगेर अनि मात्र आमूल परिवर्तन गर्ने सोच बनाउनु भएको छ। मैले अगाडि भनेको बाटोबाट जान सकिन्न, सकिँदैन थियो भन्ने मेरो निष्कर्ष हो। किनभने एउटा थपिहालेँ मैले, जस्तो मान्नुहोस् न, तपाईँ स्वास्थ्य मन्त्री बन्नुभयो, रविन्द्र मिश्र स्वास्थ्य मन्त्री बने। तपाईँ जस्तो मान्छे स्वास्थ्य मन्त्री बनेपछि पक्कै पनि तपाईँले बाचा गरे अनुसार तपाईँ इमान्दार रहनु नै हुन्छ होला, आफ्नो बाचा पुरा नै गर्नुहुन्छ होला। त्यो छुट शङ्काको सुविधा तपाईँलाई अहिले दिउँ। यद्यपि त्यो झन्डा हल्लिने गाडीमा चढेपछि तपाईँ के हुनुहुन्छ भगवान जाने, होइन? तर त्यो शङ्काको सुविधा तपाईँलाई दिँदा त्यो स्वास्थ्य क्षेत्रले त ठुलो फर्को मार्छ नि। त्यसै गरी अर्को फेरि त्यो पार्टीमा गएको अर्को मान्छेले शिक्षा मन्त्रालय हाँक्ला, अर्कोले अर्को मन्त्रालय हाँक्दा एक एक गर्दै बिस्तारै, यो त प्रोसेस हो नि। तपाईँ किन ओभरनाइट अथवा हाम्रो पुरै टिमै गएपछि मात्र चेन्ज हुन्छ भन्ने कुरा गर्नुहुन्छ? घाँस किन खानुहुन्न? स्वास्थ्य मन्त्री हुने कति महिनालाई हुने, अनि कति महिनालाई भएको स्वास्थ्य मन्त्रीले कति परिवर्तन गर्ने र त्यो चाहे अनुसारको परिवर्तन गर्ने बाटोमा प्रधानमन्त्रीले हामीलाई ठुलो आर्थिक सहयोग गर्ने व्यापारीले खोलेको अस्पतालको सम्बन्धन चाहिँ तपाईँले रोक्न पाउनुहुन्न भनेर भन्यो भने के गर्नु? त्यसकारणले म अथवा